नमस्कार। सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। विगत 10 वर्षदेखि दर्शकवृन्द दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बम अहिले पनि जीवन रक्षाको पुकार गरिरहेका छन्। 2 भारतीय नागरिकले गरेको अपराधको भागीदार अमरलाई समेत बनाइएको छ। दुबईको अदालतले अमरलाई मृत्युदण्डको सजाय सुनाएको छ। उनको मुद्दा पुनरावेदन गर्न सकिए अदालतले उनलाई दिएको सजायमा पुनर्विचार गर्न सक्छ। यसका लागि दुबई अदालतमै मुद्दा पुनरावेदन गर्नुपर्ने हुन्छ। सो प्रक्रियामा लाग्ने खर्च अमरका परिवारले भने थान्न सक्दैनन्। निर्दोष एक नेपालीले अनाहकमा मृत्युदण्डको सजाय भोग्न नपरोस् भन्ने उद्देश्यले हिमालय टेलिभिजनले अमर बचाउ राहत कोष समेत स्थापना गरेर उनको रिहाईको पहल गरिरहेको छ। एउटा निर्दोष नेपाली युवाको जीवन रक्षा गर्ने हाम्रो अभियान। अमर बचाउ राहत कोष किस्ट बैंकको खाता नम्बर 05033 CA मा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। विगत 10 वर्षदेखि दुबईको कारागारमा जेल जीवन बिताइरहेका अमर बहादुर बमको जीवन रक्षाको लागि हिमालय टेलिभिजनले पहिलो पटक समाचार प्रस्तुत गरेको थियो। त्यसपछि उनको जीवन रक्षाको लागि हामी निरन्तर प्रयासरत छौं। अमरलाई बचाउने कर्तव्य राज्यको हो। यसैका लागि हामी सरकारलाई घचघच्याइरहेका छौं। साथै दुबईमा रहेर अमरको पक्षमा कानूनी लडाई लडिरहेका कानून व्यवसायीहरूको सुझाव अनुसार उनको मुद्दा उल्टाउन आवश्यक खर्चको लागि हामीले अमर बचाउ राहत कोष स्थापना गरेका थियौं। एउटा सञ्चार माध्यमले खेल्नुपर्ने भूमिका निर्वाह गर्ने हाम्रो प्रयासमा विभिन्न व्यक्ति तथा संस्थाहरूले साथ दिएका छन्। अमर बचाउ अभियान अन्तर्गत देश विदेशबाट सहयोगी हातहरू उठेका छन्। कतिपयले सिधै हिमालय टेलिभिजन मार्फत सहयोग उपलब्ध गराइरहेका छन् भने कतिपयले आफ्नो संस्था मार्फत सहयोग जुटाइरहेका छन्। त्यस्तै क्यानाडामा बस्ने नेपाली पत्रकारहरूले सञ्चालन गरेको canadaNepal.net अनलाइनले समेत सहयोग सङ्कलनका लागि छुट्टै अभियान थालेको छ। अमरलाई कानूनी सहायतामा खर्च हुने गरी हिमालय टेलिभिजनले किस्ट बैंकमा खोलेको खाता नम्बर 05033 CA को अमर राहत कोषमा देशका विभिन्न स्थान र विदेशबाट भारत, अस्ट्रेलिया, इजरायल, बेलायत, अमेरिका लगायतका मुलुकबाट अमरका शुभचिन्तकहरूले केही रकम जम्मा गरिदिनु भएको छ। एउटा निर्दोष नेपाली युवाको जीवन रक्षा गर्ने हाम्रो अभियान। अमर बचाउ राहत कोष किस्ट बैंकको खाता नम्बर 05033 CA मा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। जीवन रक्षाको लागि भन्दै राजेन्द्र सेनले 20,000 रुपैयाँ, चन्द्रलाल श्रेष्ठले 18,000 रुपैयाँ जम्मा गरेर हाम्रो अभियानमा साथ दिनु भएको छ। गीता स्वारले 10,000 रुपैयाँ दिएर अमर बचाउ अभियानमा सहभागी हुनु भएको छ। त्यस्तै रामचन्द्र गुरुङ र गुरुङ परिवारबाट 555 रुपैयाँ प्राप्त भएको छ। धर्मराज गिरी 1,500 रुपैयाँ, प्रभात शेरचन रु 3,000, बलराम चौलागाई रु 5,000, बलराम ढकाल रु 887, लाल विश्व रु 1,775 रुपैयाँ प्राप्त भएको छ। त्यस्तै फिरोज बोहरा रु 1,350, लोकनाथ आचार्य रु 3,550, राम सुवेदी रु 1,775, तुला आचार्य रु 887, दिलीप दाहाल रु 887, भीम दाहाल रु 887, नन्दुराम दाहाल रु 2,662, कर्ण भट्टराई रु 1,775, सन्तोष राज उप्रेती रु 5,000, नारायण आचार्य रु 887, तुलसी तिवारी रु 887, भवानी आचार्य रु 887, श्री आचार्य रु 1,775, महिमा दाहाल 875, घनश्याम आचार्य रु 2,662, बल रिमाल रु 1,775, पदम विश्व रु 1,775, लक्ष्मी भट्टराई रु 1,775, अनन्त आचार्य रु 1,330, नेमलाल रसाइली रु 2,218, नरबहादुर विश्व रु 2,218 प्राप्त भएको छ। त्यस्तै राजु ढुङ्गेल रु 1,775, डियो नारायण रु 1,175,
भाइकु गुरुङ रु 1500, नेत्रकुमारी रु 1100, आस्था श्रेष्ठ रु 500, श्याम प्रसाद प्रधान रु 2000, किरण राणा रु 2000, लक्ष्मी देवी केसी रु 1000, प्रमोद भक्त राई रु 3000, पदम महर्जन रु 1828, मीना राई रु 900, भीम भट्टराई रु 887, बलराम ढकाल रु 887, नर रसाइली रु 887, कृष्ण कडरिया रु 887, रत्न कार्की रु 887, नारायण कोइराला रु 887, अस्ट्रेलियन साथीहरू रु 887, शेरबहादुर सानबार रु 887 र दमन्ती भण्डारी रु 444 रुपैयाँ प्राप्त भएको छ। हाम्रो अभियानमा साथ दिनेहरूको कारणले आज अमरको जीवन रक्षा हुने सम्भावना बढिरहेको छ। अमर बचाउ राहत कोषमा जम्मा भएको रकम अमर बहादुर बमको पक्षबाट मुद्दा लड्न आवश्यक पर्ने खर्चमा प्रयोग हुने हामी विश्वस्त पार्न चाहन्छौँ। सम्पूर्ण सहयोगीहरूलाई साधुवाद र धन्यवाद। सहयोग अरू पनि आवश्यक छ, त्यसैले तपाईँको सानो सहयोगले उहाँलाई बचाउन थप मद्दत पुग्ने अपेक्षा हामीले गरेका छौँ र सहयोगको थप अपेक्षा पनि गर्दछौँ। हो दर्शकहरू, अमरलाई बचाउन केही सहयोगी हातहरू देश विदेशबाट उनको मुद्दा पुनरावेदनका लागि आवश्यक पर्ने खर्च जुटाउन सहयोगहरू प्राप्त भइरहेका छन्। सानो सानो सहयोगले एक निर्दोष नेपालीको जीवन जोगिन सक्छ। हत्यामा सहयोग गरेको अभियोगमा उनलाई दुवै अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। उनको मृत्युदण्डको सजाय लामो समयदेखि कार्यान्वयन भने भएको छैन। अमरलाई छुटाउन यदि नेपाल सरकारले पनि कूटनीतिक पहल गर्ने हो भने त्यो सम्भव छ, तर त्यसो पनि हुन सकिरहेको छैन। यो विषयमा हामी ब्रेकपछि चर्चा गर्नेछौँ। पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र दर्शकवृन्द, आज हामी दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बम र उनलाई सरेका हातहरूका विषयमा केन्द्रित छौं। जनस्तरबाट अमरको मुद्दा पुनरावेदनका लागि आवश्यक पर्ने खर्चको जोहो गर्न केही सहयोगहरू प्राप्त भएका छन्। न्यायालयले गर्ने फैसलामा पहुँच पुग्नेहरूले आवश्यक प्रमाण जुटाउन सक्दैनन्, जसका कारण निर्दोष भए पनि दोषी सरह सजायको भागीदार हुनुपर्छ। यसकारण पनि कूटनैतिक पहल गर्नुपर्ने आवश्यकता छ। अमर पक्राउ परेको खबर लामो समयसम्म कसैले पनि थाहा पाएन। नेपालमा अमरको परिवार उनी आउने आशामा दिन काटिरहेका थिए, तर अमर भने दुबई कारागारको चिसो छेडीमा आफ्ना दिनहरू बिताइरहेका थिए। अमर बहादुर बम मृत्युदण्डको सजाय पाएर दुबई कारागारमा रहेको यकिन भएपछि उनको जीवन रक्षाको लागि हिमालय टेलिभिजनले विभिन्न सरकारवाला निकायसँग पहल सुरु गरिसकेका छौं। सरकारले कूटनैतिक पहल गर्ने हो भने अहिले पनि अमर जेल मुक्त हुन सक्छन्। नेपाल सरकारले पहल नगर्ने हो भने कुनै पनि बेला उनलाई मृत्युदण्ड पनि दिन सक्छ। उता दुबई कारागारमा अमर सपनामा पनि मृत्युदण्ड दिएको मात्रै देख्छन्। कहिले गोली हानेको त कहिले झुन्ड्याएर मारेको सपनाले उनलाई अत्याइरहन्छ। त्यसैले अमर हजार पटक मर्दै बाँच्दै गइरहेका छन्। अमरकी श्रीमती र आफन्त काठमाडौँ आएर राष्ट्रपति र प्रधानमन्त्रीलाई भेटिसकेका छन्। उनीहरूले प्रधानमन्त्री र राष्ट्रपति राखिसकेका छन्। छोरासँग बिछोडिएको वर्षौं भइसकेपछि उनीहरू जीवनको भीख माग्न विकट जिल्ला दार्चुलादेखि राजधानी आइपुगेका थिए। उनीहरूलाई भेटेपछि राष्ट्रपति र प्रधानमन्त्रीले अमरलाई स्वदेश फर्काउने आश्वासन दिएका थिए। उनी जेल परेको खबर पाएदेखि जीवन रक्षाको पहल सुरु गरेको नेपाली समाजले पनि कूटनैतिक पहल भए अमरको जीवन रक्षा हुने बताएको छ। सेसन कोर्टको फैसलापछि केही महिना अघि इन्डियन दुईटाले लेखेर दियो त्यसको खाता, त्यसको आधार चाहिँ के सेलिब्रेट गर्न, किनकि
अघिसम्म दुईटाको कुराहरू हुँदाखेरि इन्डियाले त्यो कुरा भनेको फैसलामा देखिएन। जुन फैसलाको पढेर हेर्नुभयो त्यसमा त्यो कुरा भनेको छैन। त्यसपछि इन्डियनको स्टेटमेन्ट आयो त्यो दुईटाको। त्यसैले त्यो पनि आधार एउटा हुन सक्छ कि रिओपन गर्नलाई। उता विभिन्न संस्थाहरू अमरले नयाँ जीवन पाउन रहेका छन् भने यता श्रीमानलाई मृत्युदण्ड सुनाइएपछि एक्लो जीवन बिताइरहेकी पत्नी धनिषाले पनि अमरको जीवनको भीख मागिरहेकी छन्। अमरका बुबा र श्रीमतीले राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म पुगेर अमरको जीवन रक्षाको माग त गरेका छन्, तर उनीहरूले अहिलेसम्म त्यसको लागि कस्तो पहल गरिरहेका छन् त्यसको अत्तो पत्तो छैन। दुबईमा नेपाली दूतावासले आफ्नो तर्फबाट पहल गरेको बताइरहे पनि अमरको पक्षबाट कानूनी लडाई लडिदिने कोही नहुँदा उनले न्याय पाउन सकेका छैनन्। कानूनी पहलबाट उनको मुद्दालाई पुनर्विचार गर्ने हो भने सायद उनले नयाँ जीवन पाउने थिए होला। अमरको जीवन रक्षाको लागि दुबईमा रहेको नेपाली समाज दुबईले पनि पहल गरिरहेको छ। अमरको जीवन रक्षाको लागि केही संस्थाहरू लागे पनि त्यसले सार्थकता पाउन सकेको छैन। विगत 10 वर्षदेखि जेलमा रहेका अमर निर्दोष रहेको खबरहरू बारम्बार आए पनि नेपाल सरकारले यस विषयमा गम्भीरता नदेखाएको आफन्तहरूले गुनासो गरेका छन्। विभिन्न संचार माध्यममा उनको बारेमा खबर आएपछि भेट्न पुग्दा अमर निकै खुसी थिए, नयाँ जीवन पाउने आशामा थिए। नेपाली समाजले अमरको जीवन रक्षाको लागि दुबईमा रहेका नेपालीसँग 1 रुपैयाँ उठाएर भए पनि वकिल लगाउने आश्वासन दिएको छ। तर यदि नेपालका प्रधानमन्त्री तथा सरकारको सरोकारवालाहरूले पहल गर्ने हो भने सहजै छुट्न सक्ने सम्भावना छ। प्रधानमन्त्री लेभलको एउटा भिजिट गरेर प्रधानमन्त्री नै आएर, बाबुराम भट्टराईजी नै आएर या डाक्टर रामवरण यादव आएर उहाँले चाहिँ प्रेसिडेन्टलाई हुन्छ या प्रधानमन्त्री बाबुरामजी आएर यहाँको शेख मोहम्मदलाई, शेख यति राम्रो मान्छे छ यहाँको रुलर, त्यो रुलरलाई आग्रह गर्यो भने उसले छोडिदिन्छ र त्यो निर्दोष भाइको पुरै जीवन ऊ छ र त्यसलाई बचाउन सकिन्छ। सरकार अलिकति यसमा तात्नुपर्छ र यहाँको एमबीसी पनि अहिले सक्रिय पोजिटिभ रूपमा काम गरिराख्नु भएको छ। यो केस जटिल मान्नु हुँदैन। हामी सङ्घ संस्था नेपाली सबै जुटेर यसलाई चाहिँ लाग्यौं भने यसलाई हामीले गर्न सकिन्छ। नेपालबाट विदेश गएका कतिपय नेपालीहरूले अरूले गरेको अपराधको अनाहकमा भागीदार भइरहेका छन्। अमर बहादुर बम तिनै घटनाहरू मध्ये एक घटनाका एक पात्र हुन्। अमरको गल्ती केही पनि छैन। उनलाई लागेको आरोप झुटो रहेको हत्यामा संलग्न अभियुक्तहरूले समेत लिखित रूपमा दिइसकेका छन्। तैपनि अमरले छुटकारा पाउन सकेका छैनन्। कसैको आश्वासनमा राम्रो जागिर पाउने आशामा दुबईसम्म पुगेका अमरको जीवनलाई नेपाल र नेपालीको सहारा चाहिएको छ। विभिन्न संघ संस्थाले उनको जीवन रक्षाको लागि पहल गरिरहेको छ। तैपनि नेपाल सरकारलाई त्यसको कुनै खबर छैन। आखिर नेपालको सरकारले खबर नपाएकै हो कि पाएर पनि कुनै चासो नदिएको हो? संचार माध्यममा आएको खबरले अमर बहादुर नयाँ जीवन पाउने आशामा छन्। दर्शकवृन्द, अमर कुनै पेशेवर अपराधी भने होइनन्। उनी त अभाव र गरिबीबाट मुक्त हुन 7 समुद्र पारी रोजगारी खोज्दै पुगेका थिए। आँखामा हजारौं सपना सजाएर खाडी मुलुक पुगेका एक विवश नेपालीले कसैको ज्यान नै मार्ने र आफ्नो अभिष्ट पूरा गर्ने सोच राख्न सक्दैन। विगतमा पनि अमरको सम्बन्ध कुनै पनि अपराधिक जोडिएको पनि छैन। दुबईमा भएको हत्याको आरोपमा मृत्युदण्डको सजाय सुनाइएका अन्य 2 भारतीय नागरिकले लिखित रूपमै अमर घटनामा संलग्न अमर निर्दोष हुन सकिरहेका छैनन्। अमर कसरी हत्याको आरोपमा फस्न पुगे, हामी ब्रेकपछि चर्चा गर्नेछौं। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द।
भारतीय नागरिकहरूले हत्या गर्न जान र हत्यापछि फर्कन अमरलाई सवारी चलाउन पैसा दिए। अमरले पैसाका लागि उनीहरूको सवारी चलाइदिए। पैसा दिनेहरूले के काम गर्दैछन् भन्ने जानकारी अमरलाई भने थिएन। उनले त सवारी चलाए बापतको पैसा आउने आशा मात्रै गरेका थिए। सवारीमा चढ्नेहरूको नियत उनले बुझ्न सकेनन्। उनलाई हत्या योजनाबारे पूर्व जानकारी पनि थिएन। यही अज्ञानताले उनी अहिले हत्याराका मतियार दरिएका छन्। आफूले गर्दै नगरे उनी विगत 10 वर्षदेखि रोजगारीको खोजीमा विक्रमसम्म 2057 सालमा दार्चुलाबाट अमर भारतको राष्ट्रपति हुँदै दुबई पुगेका थिए। तर त्यही दुबईमा उनलाई हत्याको आरोपमा पक्राउ गरी मृत्युदण्ड सुनाइएको छ। रोजगारीको खोजी गर्ने क्रममा विदेशिएका अमरको कथा हामीले यसै कार्यक्रम मार्फत यस अघि नै प्रस्तुत गरिसकेका थियौं। आज हामी उनको रिहाईको लागि फेरि एकपटक त्यही कथा प्रस्तुत गरिरहेका छौं। घरमै बसेर 10 नङ्गा खियाएको भए पनि उनलाई आफ्नो पेट र परिवार पाल्न खासै गाह्रो थिएन। दार्चुलाको यो सुन्दर बस्तीमा उनले किसानी गरेकै भए पनि सहज रूपमा जीवनयापन गर्न सक्थे। तर पनि शैलका साथ जीवन बिताउने अभिलाषाका साथ उनी विदेशी भूमिमा पसिना बगाउन हानिएका थिए। उनी विदेश बस्दा विवाह गरेको 1 महिना मात्रै भएको थियो। उमेर ढल्किँदै गएको बुवा आमालाई स्याहार सुसार र दैनिकी चलाउन उनले जीवन सङ्गिनी धनिसा बमलाई घरमै छाडेर गएका थिए। विवाह गरेको 1 महिनामै अमरकी श्रीमतीलाई साथ छोड्न मन थिएन। नयाँ ठाउँ नयाँ परिवेशमा आइपुगेकी श्रीमती धनिसालाई श्रीमान जहाँ गए पनि सँगै लगे हुन्थ्यो जस्तो लाग्थ्यो। तर परिस्थिति श्रीमती धनिसा आमा बाबुको साथमा अमर दिल्लीमा पुगेपछि खबर आयो बाबु त दिल्लीको मार्बल कम्पनीमा गाडी चलाउने काम गर्न थाले। दिल्ली नोकरी गर्नु ट्रक चलाउँथ्यो, कहिले बम्बई जाने कहिले कलकत्ता जाने, ठुलो ट्रक हेभी ट्रक चलाउँथ्यो। अब उसले अब पछि भन्नु त्यो छोरा त्यहाँ छैन, दिल्लीमा छैन भने गयो खोज्नु। तिनीहरू साथीहरूलाई सोधपुछ गरेर यताउति गर्दा उसले भन्नु कहाँ कहिले पनि विदेश गयो, कहिले पनि मद्रास गयो, कहिले गयो भने अब दिल्लीमा कोही तिन वर्ष छैन। खल्तीमा अब 7,000 रुपियाँ लैगयो, त्यो होटलमा ठगियो, फेरि फर्केर घर आयो। तर दुर्भाग्य दुबई पुगेको तेस्रो दिन अमर अकस्मात एउटा काण्डमा फसे। भारतीय नागरिक मनिष र उनको साथीले एक नागरिकको हत्या गरिदिए। हत्यारा बनेका 2 साथीलाई भ्यान चलाएर भगाउन खोजे, कारण उनमा बाध्यता थियो भ्यान चलाउनुको। यसरी भाग्दा भाग्दै प्रहरीको फन्दामा परे अमर, मनिष र उनका एक साथी। विक्रमसम्म 2060 मा दुबईको प्रहरीको फन्दामा परेपछि 2 अपराधीसँगै अमरलाई पनि 2062 सालमा मृत्युदण्डको सजाय सुनाइयो। पैसा कमाउने लालसामा विदेशी भूमिमा पुगेका छोरालाई मृत्युदण्डको सजाय सुनाइएको छ भन्ने खबर घर परिवारले पाएपछि अमरका परिवार सबै चिन्तामा डुबे। गरिब परिवेशका अमरको परिवार राजधानी आउन सक्ने सम्भावना नै थिएन। तैपनि उनीहरू हाम्रो पहलमा विभिन्न संस्थाको सहयोगमा काठमाडौँसम्म आइपुगेका थिए। उनीहरूले काठमाडौँमा प्रधानमन्त्रीसम्मलाई भेटेका थिए। सो क्रममा सबैले अमरको जीवन रक्षा हुने आश्वासन दिएका छन्। काठमाडौँ आएपछि श्रीमती धनिसा र बुवा हाम्रो स्टुडियोसम्म आएर आफ्नो गुनासोहरू सुनाएका थिए। पहिले सञ्चार माध्यमबाट पहल भइरहेको भन्ने सुनेका उनीहरूले यसपटक आफ्नै शब्दमा अमरको जीवन रक्षाको लागि आग्रह गरेका थिए। सबैलाई भेटेपछि श्रीमती धनिसालाई केलान्की भन्ने आशा पनि पलाएको छ। आफ्ना पति जीवितै नफिरे आफू पनि बाँच्न नसक्ने धनिसाले यसरी बताइन्। मेरो त पनि दाइ छैनन्, जसो अब उनीहरू दिदी बहिनीलाई हजुर मान अब दुःख कष्ट उसलाई आफ्नो बहिनीलाई कतिको लाग्यो होला, उतिको मुला पनि लाग्यो। उनीहरू छोरी बहिनी नै हुन्थ्यो। म त देवताहरूको भक्कल गरेका छ घरमा सिस्टम के माणो जाने बाटो हातो जलाउने बोकालाई भागेको 2-3वटा बोका पालिराख्यो। माइती घरमा फोन गरी बोल्ने फेरि भक्कल गरिदिया भन्ने माइती घरमा पनि पाठ पाडिराख्यो। सक्दिनँ भने लेख नआइसक्दो भने त भग्यो। म लेख चित्त बुझाउनु यो घर जाने के बित्तिको के भन्नुभयो, घर जानु पऱ्यो त घर फर्कु लागि लाग्दा आशा के नआइदिनु त मेरो त। अब यहीँबाट जाने बित्तिको महाकालीमा महाकालीमाले फट्ट घाँडेबाट अब बगाउने
अमरका बाबुले पनि अमर आफ्नो मात्रै छोरा नभई यो देशकै छोरो र नागरिक भएकाले बचाइदिन आग्रह गरेका छन्। सधैँ गाउँमा बसेर छोराको जीवन रक्षाको लागि भगवानसँग मात्रै प्रार्थना गरेका बाबुले काठमाडौँमा आएर सबैलाई भेटेपछि छोरा बचाइदिन आग्रह र हार गुहार गरिरहेका छन्। पाप गरे मैले छोरो जन्माएँ हजुर। हजुर त्यो छोरो मेरो होइन, नेपालको छोरो हो। सबैले दया गरिदिनु पर्यो त्यसमा चाहिँ। त्यसलाई जति भए पनि त्यसलाई नेपालले ल्याइदिनु पर्यो, त्यतिकै हुन्छ। त्यसलाई ठिक छ, उसको सरकारले मान्दैन, दण्डस राई मान्दैन, म छोड्दैन भने उसको अब कानुन र हाम्रो कानुन अलग छ नि हजुर। नेपालमा राखिदियो कि जेलमा पनि नेपालमा राखिदियो न, त्यो त राख्नु त पाइन्छ त्यति गरिदियो भने चाहिँ भइहाल्यो। ठिक छ, त्यो आफ्नो देशमा त रहन्छ, आफ्नो देशको रोटी त खान्छ। त्यति मेरो बिन्ती छ, अरू केही छैन। सबैलाई त्यही भन्दैछु हजुर। हो, सबैको आश्वासनपछि उनीहरूलाई केही आशा पलाएको छ। अमर घर फर्कन्छ कि भन्ने, वर्षौंसम्म छटपट्टीमा बिताएको समय सुखद परिणाममा निस्कन्छ कि भन्ने। यति बेला हाम्रो समाचार शीतल निवासदेखि बालुवाटारसम्म पुगेको छ। यदि राष्ट्रपति वा प्रधानमन्त्रीले दुवैको सरकारलाई अमरको रिहाईको लागि कूटनीतिक रूपमा आफ्नो सानो आग्रह गर्न सक्यो भने उनी छुट्न पनि सक्छन्, उनको जीवन रक्षा पनि हुन सक्छ। यदि अमरको जीवन रक्षा भयो भने हाम्रो अभियानले सार्थकता पायो भन्ने हामीले ठान्नेछौँ। त्यो भनेको देशको लागि पनि एउटा सफलता हो, किनकि अमर एउटा हाम्रो देशको नेपाली नागरिक हुन्। अमर बचाऊ अभियान हामी जारी राख्नेछौँ। यसमा तपाईको साथ र समर्थन अति नै अपरिहार्य छ। एउटा निर्दोष नेपाली युवाको जीवन रक्षा गर्ने हाम्रो अभियान। अमर बचाऊ राहत कोष किस्ट बैंकको खाता नम्बर 05033 CA मा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। एउटा निर्दोष नेपाली नागरिकलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। विस्तृत जानकारीका लागि हिमालय टेलिभिजन मध्य बानेश्वर काठमाडौँ, फोन नम्बर 4472 हो। दर्शकहरू, यसकारण पनि हामीले अमर बचाउन अभियान सञ्चालन गरेका हौं। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने किस्ट बैंकको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौं। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primesstory@himalaytv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौं। नमस्ते।